नमस्कार दर्शकबिन, तपाईहरु हेरिरहनु भएको छ मंगपु न्यूज र म सदाजी तपाईहरु समक्ष राजेश थापा उपस्थित भइसकेको छु। र आज मैले तपाईहरुलाई विशेष गरेर एउटा जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भएको छु कि अहिले घरि जुन एउटा कोरोना भाइरसको महामारी त छँदैछ, त्यसैसँगै त्यो भन्दा पहिले देखि नै यहाँ मंगपु क्षेत्र मात्र नभएर दार्जिलिङ क्षेत्रभरि नै एउटा विषालु किराले टोकेर धेरै मानिसहरूले आफ्नो ज्यान प्राण गुमाइसकेको तपाईँहरूले समाचारहरू विभिन्न पत्र पत्रिकाहरूतिर पनि हेरिसक्नु भएको छ। र यही सँगै यहाँनिर मङ्पू क्षेत्रमा पनि यस किराले टोकेको कारणले गर्दा यहाँनिर पनि धेरैजना मानिसहरूले आफ्नो प्राण गुमाएको तपाईँहरूले थाहा भइसकेको छ। सोही कुरालाई एउटा उदाहरण दिनुपर्दाखेरि कोरोना भाइरसको जुन सङ्क्रमण मङ्पू क्षेत्रमा जब अलिकति हल्ला सुरु भएको थियो त्यति बेला नै यहाँनिर एकजना एक फार्मासिस्ट मङ्पूको ला रङ्बी डिभिजनको एकजना फार्मासिस्ट को पनि त्यही किराले टोकेर मृत्यु भएको भन्ने कुरा छ। त्यहीसँगै मङ्पूमा विभिन्न ठाउँहरूमा मानिसहरूले यही किराले टोक्दाखेरि आफ्नो प्राण गुमाएको तपाईँहरूले समाचारहरूतिर देखिसक्नु भएको छ। यहाँ मात्रै नभएर खरसाङ क्षेत्रमा दार्जिलिङ अनि अन्य क्षेत्रमा पनि यो किराले टोकेर मानिसहरूले आफ्नो ज्यान गुमाएको समाचारहरू तपाईँले हेरिसक्नु भएको छ। र यहाँनिर आज एकजना मङ्पूमै पनि किराले टोकेर एकजना मानिस धेरै बिमार भएको र अहिलेघरि उहाँको स्वास्थ्यमा केही सुधार आइसकेको छ। र म यहीँनिरै मङ्पूको यो भस्मे क्षेत्रमा सुभाष शेर्पाको घरमा आइपुगेको छु, जहाँनिर उहाँको स्वास्नी यही किराको टोकाइले गर्दाखेरि यो विषयुक्त जसलाई चाहिँ अहिलेसम्म देखिएको छैन, कसैले पनि देखेको छैन यो किरा कस्तो हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन, तैपनि यो किराले टोकेर मानिसहरूको जुन एउटा स्वास्थ्य बिग्रेर कतिले प्राण पनि गुमाएको छ, यही विषयमा म यहाँनिर मङ्पूको भस्मे क्षेत्रमा आइपुगेको छु। र उहाँलाई पनि त्यस्तै बिरामी भए पनि अहिलेघरि उहाँलाई विभिन्न अस्पतालहरूतिर यताउता लगेर जुन एउटा जानी नजानी यो अवस्थामा महामारीको अवस्थामा उपचार गरेर अहिले केही स्वास्थ्यमा सुधार आएको छ र उहाँ अहिले घरमै हुनुहुन्छ र हामी उहाँकै परिवारसँग के कस्तो छ अहिलेको अवस्था यो बारे कुरा गरेर सुनाउनेछु, हेर्दै गर्नुहोला। र दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँनिर ल्याएको छौँ कि यहाँनिर जो किराको टोकाइले जुन एकजना पीडित हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँ तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ। उहाँ धेरै ज्वरो आएको, त्यो किराले टोकेर ज्वरो आएको कारणले गर्दाखेरि विभिन्न अस्पतालहरूतिर यताउता जानेको भरको जुन एउटा कोसिसहरू गर्दाखेरि अहिले उहाँ प्रायः ज्वरोहरू जाति भएर यहाँनिर घरमा ल्याउनु भएको छ। र पनि उहाँको ज्वरो नआए पनि स्वास्थ्य अलिकति दुर्बल भएको कारणले उहाँ अहिले रेस्ट अवस्थामै छ। र यही बारेमा हामी उहाँको जो पति यहाँनिर सुभाष शेर्पा हामीसँग हुनुहुन्छ, उहाँसँग केही कुरा गरेर तपाईँलाई सुनाउनेछु। र तपाईँलाई हाम्रो च्यानलमा स्वागत जनाउँदै है, यो किराले टोक्दाखेरि चाहिँ खासै कस्तो हुँदो रहेछ, तपाईँहरूले कसरी देख्नुभयो, कसरी चाल पाउनुभयो? यो किराले टोक्दा चाहिँ अब हामीलाई अब कस्तो भयो भनेदेखि चाहिँ पहिला चाहिँ अब काखीमा उसको गिर्खा भन्ने एउटा कुरा गऱ्यो राति, मैले त्यहाँ गिर्खा थाम्दाखेरि केही पनि पाइनँ र अलिकति मुनि चाहिँ उसको कोखिलामा चाहिँ आया भन्यो, आया भनिसकेछु उसको लुगा सारेर हेर्दाखेरि चाहिँ मैले एउटा पिलोको सिन्डम देखेँ। र पिलो चाहिँ कस्तो रहेछ भने चाहिँ 24 भन्दा चाहिँ अलिकति ठुलो कोक्री पिलो, त्यो मुताबिकको देखेँ। भोलिपल्ट हेर्दाखेरि त्यो त्यसको मुखमा चाहिँ 3-4 चाहिँ मैले मुख देखेँ। मैले उसलाई भनेको थिएँ मिसेसलाई यो पिलो पकाउनु, यो पकाएर चाहिँ फुराउनुपर्छ भन्दाखेरि मैले भोलिपल्ट चाहिँ उसलाई मैले अब जुन चाहिँ मैले जानेको दबाई मैले गर्दा चाहिँ राति उसको त्यो सुकेपछि चाहिँ त्यो दबाई सुकेर झरिसकेपछि पछाडि उसको त्यो पिलोको नाम निसै थिएन, दाग मात्रै थियो र उसलाई ज्वरो त आइबस्थ्यो। ज्वरो चाहिँ यति डरलाग्दो आउँथ्यो कि अब अहिलेको महामारीमा अब मैले कहीँ लानु पनि सक्दिनँ थिएँ, किनभने अब कोरोना भाइरस भन्छ सबैले। अब उसलाई मैले यहाँदेखि हस्पिटल लगेँ, कुनै डक्टर देखाउँदाखेरि पनि कोरोना भन्छ, उसलाई कहाँ लाँदैन लान्छ र हामीहरू पनि जानु पाउँदैनौँ, हामीहरू पनि घरमा आएर क्वारेन्टाइन बस्नुपर्ने। र त्यसरी राख्दा के भयो, 4-5 दिन मैले घरमा राखेँ। घरमा अरू तपाईँले अरू दबाईहरू मैले अरू दबाईहरू खुवाएँ, मैले धेरै पाहाडे दबाईहरू पनि खुवाएँ र मैले डक्टरको दबाईहरू पनि खुवाएँ र दबाई चाहिँ कुनै पनि जाति नहुँदाखेरि लास्टमा मैले मङ्पू हस्पिटलमा गएर एक दिन चाहिँ मैले बिहान डक्टरहरूसँग सल्लाह गर्दा चाहिँ भन्यो म ट्रिटमेन्ट गर्छु भन्दाखेरि चाहिँ मैले प्राइभेट ट्रिटमेन्ट गराएँ। ट्रिटमेन्ट गराइसकेपछि चाहिँ मलाई डक्टरले भन्नुभयो, उहाँको जिप्रो हेरिसकेपछि चाहिँ जिप्रोमा भन्यो टाइफोइड भन्यो, त्यहाँदेखि अन्त मलाई त्यो दिन भन्यो ब्लड टेस्ट गरेर आउनु, ब्लड टेस्ट गरेर आइसकेपछि चाहिँ म उसलाई पहिला म क्याप्सुल दिन्छु,
क्याप्सनले पनि भएन भनेदेखि चाहिँ म उसलाई यहाँ लिएर एडमिट गर्छु, रिङ्गेसन दिन्छु भन्यो। त्यसो गर्दाखेरि मैले तिन दिन यहाँ घरमा राखेँ, ज्वरो जाति भएन। र अब जति बेला ऊ अब युरेन जान्थ्यो, युरेन जाँदाखेरि पनि उसले टोइलेट गरेको बोतल नपाउने, एकदम अन्यल भइसकेको थियो। र अब त्यसो हुँदा हुँदा मैले एक दिन डक्टरलाई गएर सल्लाह गर्दा चाहिँ ल्याउनुहोस् भन्यो। ल्याइसकेपछि अब इन्जेक्सन लगाइदिउँ हामीले, हस्पिटल एडमिट गऱ्यौँ, चार दिन राख्यौँ। चार दिन राख्दाखेरि पनि ट्याक्कै जाति नहुने, ज्वरो भत्तै आउने, झत्तै घट्ने। त्यहाँदेखि हामीले दार्जिलिङ लग्यौँ। दार्जिलिङ लगेर डक्टर कुनै पनि भेट्यौँ न, बल्ल बल्ल डक्टर भेट्यौँ। डक्टरले एकदमै डाइरेक्ट कोरोना भन्यो, कोरोना टेस्ट भन्यो, इडेनमा पठायो। इडेनमा जाँदाखेरि हामीले त्यो त्यो डक्टरको प्रेसक्रिप्सन हामीले देखायौँ न, र नदेखाएर हामीले डाइरेक्ट इमर्जेन्सीमा गयौँ। इमर्जेन्सीमा चाहिँ मलाई भन्यो एडमिट गर्छु, आज दबाई पानी हुँदैन, चल्दैन, डक्टरै छैन। मैले फर्काएर लिएर आउँदाखेरि चाहिँ मैले त्यहाँ एकजना 40 एकजना बहिनी भेटेँ। उहाँको र हाम्रो मिसेसको बिमारी त्यही भेट्दाखेरि चाहिँ एउटै हो, र किरा टोकेको भन्यो। उसको भुँडीमा टोकेको रहेछ, हाम्रो चाहिँ उसको खिलामा। र त्यति बेला चाहिँ मैले चाल पाएँ किराले टोकेको भनेर। त्यहाँदेखि चाहिँ इडन हस्पिटललाई चाहिँ किराले टोकेको भनेर चाहिँ मैले हस्पिटलमा एडमिट गर्दा चाहिँ जति बेला उसलाई हस्पिटलमा एडमिट गरियो त्यति बेला साइन दिँदाखेरि उसको अनुहारको रङै रङ रूपै चेन्ज भयो, जस्तो पहिला थियो त्यस्तै भयो। त्यहाँ राति उसलाई एउटा दबाई दियो किराले टोकेको, त्यसले धेरै राम्रो भयो। र भोलिपल्ट जानु सकिनँ। 3 बादमा चाहिँ मलाई हस्पिटल माथिबाट फोन गरेर छुट्टी दियो भनेर 16 तारिक चाहिँ मैले घरमा लिएर आएँ। 14 तारिक हस्पिटल ट्रिटमेन्ट गरेर 16 तारिक चाहिँ मैले घरमा लिएर आएँ। घरमा लिएर आउँदा चाहिँ अहिले उसको ज्वरो आउनु सबै ठिकै छ, र अहिले चाहिँ उसको अलिकति अब बल तागत चाहिँ नभए चाहिँ बेडरेस्टै गर्दैछ। र किराले टोकेको चाहिँ मलम दिएको छ, त्यो मलम दिएकोले गर्दा चाहिँ त्यो घाउलाई चाहिँ खोपिँदै जाँदै रहेछ, जाँदैछ। र यसलाई चाहिँ अब के कसो हुन्छ, अब जाति हुन्छ भनेर चाहिँ हामी एउटा आशा गरेछौँ। हजुर, यो खासै यस्तो यो किरा तपाईँहरूको विचारमा है, यो किरा तपाईँहरूले देख्नु भएको छ कि छैन, यो कस्तो ठाउँतिर तपाईँहरूलाई यो गाउँघरमा है झोडी जङ्गल कस्तो ठाउँतिर हुन्छ तपाईँहरूलाई कस्तो लाग्छ? अब यसमा चाहिँ अब मैले अन्दाज गर्दा चाहिँ अब मेरो मिसले चाहिँ एकदिन फर्सीको झ्याङमा गएर फर्सी फुल टिपेको थियो, र फर्सीको फुलबाट चाहिँ फर्सीबाट चाहिँ आयो भन्ने मैले एउटा शङ्का गरेको छु। र यो लौका, फर्सी, इस्कुस र अम्लिसो, बाँसघारी, अलैँचीमा चाहिँ यो किरा पाइँदो रहेछ। जति पनि खस्रो खस्रो चिज पाइन्छ त्यहाँ चाहिँ यो किरा हुँदो रहेछ भन्ने भनेर चाहिँ एउटा अनुमान चाहिँ मैले लिइसकेको छु। हजुर, यहाँनिर अरूहरू है यही मङ्पुकै अरू ठाउँतिर पनि किराले टोक्यो भन्छ है, कतिको ज्यान पनि गएको छ तपाईँहरूले पनि सुन्नुभयो। र यो सबैले एउटै जग्गामा या त अरूले टो अरूको जो बिरामी भयो है उनीहरूको पनि टोकाइ हेर्दाखेरि तपाईँलाई के रहेछ, एउटै हो यो किराले टोकेको तपाईँलाई लाग्छ? यहाँ धेरैजनाले अब ज्यान गुमाइसकेको छ, र अहिले मैले चाहिँ मेरो मिसेसको यो बिमारीको अवस्था हेर्दा चाहिँ तिनैजनाले ज्यान गुमाइसकेको छ, र मैले त्यो ज्यान गुमाइसक्दाखेरि चाहिँ तिनीहरूलाई पनि यही किराले टोकेको हुनुपर्छ भन्ने चाहिँ मैले एउटा अनुमान लगाएको छु। र अहिले तपाईँलाई अहिले चाहिँ कस्तो लागिरहेको छ? अरू त उपचार गर्नु नपाएर है कतिले ज्यान पनि गुमाए नि, तपाईँको त प्रायः प्रायः अहिले जाति भइसकेको छ है, ज्वरो पनि हराइसकेको छ, अलिकति दुर्बल छ है, अलिक अब बेड रेस्ट गरेर हुन्छ भन्ने छ। र तपाईँले अरू गाउँघरमा मानिसहरू, यस्तै हामी गाउँ बस्तीमा बस्ने मानिसहरूलाई यो झोडी जङ्गलतिर डुल्नै पर्छ है बारीतिर, र उनीहरूलाई तपाईँले सतर्क चाहिँ कसरी गराउनुहुन्छ, कसरी बारीतिर डुल्दाखेरि के कुरा याद गर्नुपर्ने यो बताइदिनुहोस्? अब यसमा चाहिँ अब बाहिरतिर टुल्दा चाहिँ सबैजनाले यति याद गर्नु पर्दो पर्ने रहेछ कि कसैलाई पनि अब किराले अब कुनै पनि शरीरको अङ्गमा उसलाई दुख्छ या उसको त्यो एउटा कसैले पनि हेरेर उसलाई पिरोको सिम्टम निकाल्छ, त्यो पिरोको सिम्टमले गर्दा चाहिँ उहाँलाई चाहिँ तपाईँहरूले कसैले पनि यो पिरो नसम्झेर चाहिँ यसलाई चाहिँ यो किराले टोकेको भनेर सम्झिनुहोस्। र त्यसको त्यो मुखको वरिपरि चाहिँ सियोको जस्तो दाग हुन्छ, मसिनो मसिनो 3-4 त्यसमा चाहिँ पुट पुट सेतो सेतो हुन्छ, पाकेको पिलो पाकेको। हजुर, यो चाल्ने पिलो भन्छ नि, हो त्यस्तै हुँदो रहेछ चाल्ने पिलो। अब हाम्रो एउटा पिलो बिग्रेर चाल्नी हुन्छ, चाल्ने पिलो भएपछि त्यसको वरिपरि आँखा हुन्छ, सेम त्यस नै हुँदो रहेछ। मैले चाहिँ अब मेरो मिसेसको यो पिलो यो घाउ देख्दा चाहिँ मैले त्यो मैले अनुमान लगाएको छु। र तपाईँलाई है हाम्रो च्यानलमा यो जुन एउटा समय दिनुभयो है यसको लागि धेरै धेरै धन्यवाद दिँदैछु। दिँदै तपाईँहरूको जुन बिरामी तपाईँको स्वास्नी है एकदमै चाँडो निकोस् भन्ने तपाईँलाई हामी कामना पनि राख्दछौँ। तपाईँले समय जुन दिनुभयो त्यसको लागि धन्यवाद।
र दर्शकबिन मैले तपाईँहरूलाई यहाँनिर जो किराले टोकेर कस्तो अवस्था हुँदो रहेछ भन्ने कुरा यहाँनिर बिरामी सँगै घरको परिवारसँग बात मारेर मैले तपाईँहरूलाई देखाइसकेको छु र यस विषयमा एउटा याद गर्नुपर्ने कुरा के हुन्छ भनेदेखि हामी जुन एउटा कोरोना भाइरस जुन चाइनादेखि आएको भाइरससँग हामी यति त्रासित छौँ तर हाम्रै गाउँघरमा यस्तो एकदमै अदृश्य अहिलेसम्म कसैले पनि देखेको छैन कि यो किरा कस्तो हुन्छ र पनि यसले अहिलेसम्म धेरैको ज्यानहरू लिइसकेको छ। तपाईँहरूलाई मैले अगावै बताइ पनि सकेको छु कि यहाँकै जुन एकजना फार्मासिस्ट एकजना राजलिम सर तपाईँले सुनिसक्नु उहाँ पनि त्यसरी नै किराले टोकेर नै उहाँको मृत्यु भएको भन्ने कुरा छ। सँगैमा एक दुई वर्ष पहिले जुन किराती खम्बुराई सांस्कृतिक संस्थानका सायद उहाँ सेक्रेटरी हुनुहुन्थ्यो विशाल खम्बुराई सिटङ तुरुक निवासी उहाँलाई पनि यस्तै किराले टोकेको भन्ने त्यति बेला पनि कुरा थियो है। यो सँगै यहाँ मङ्पू क्षेत्रमा विभिन्न ठाउँहरूमा यसरी किराले टोकेर मृत्यु हुनेहरूको संख्या दिनोदिन बढ्दै गइरहेको छ भने एउटा जुन बुझ्नुपर्ने र एउटा सोच्नुपर्ने कुरा के छ भने यसरी हाम्रै वरिपरि यसरी एकदमै यो जुन किरा छ जुन यो किराले मानिसको मृत्यु दिनोदिन भइरहेको छ लगिरहेको छ ज्यान लगिरहेको छ यसरी एकदमै विषालु किरा पाइने यो हाम्रो पहाडी क्षेत्र छ भने अहिलेसम्म यसलाई सरकारी या त कुनै पनि विभागले यसलाई हेर्ने यसको रिसर्च गर्ने एउटा विभाग छ छैन है। यो विषयमा हामीले सोच्नुपर्ने कुरा हुन्छ र छैन भने किन छैन यस्तो कुराहरूलाई पनि अनुसन्धान गरेर जुन एउटा जनसाधारणलाई यस्तो विषयुक्त जीवाणुहरूदेखि विषयुक्त जुन एउटा किराहरूदेखि बचाउने एउटा सरकारले पहल गरिदिएको हुनुपर्छ भन्ने पनि हाम्रो यो माग छ र हामीले तपाईँलाई यो जुन एउटा आजको कभरेज देखाउनुको मूल उद्देश्य के भने यसरी नै मङ्पू क्षेत्रदेखि लगाएर दार्जिलिङ पहाडको विभिन्न क्षेत्रहरूमा पनि यो किरा हुनसक्छ र विभिन्न क्षेत्रहरूमा पनि यो किराले टोकेको खबरहरू त हामीले सुनिसकेका पनि छौँ र यसले किराले टोक्दाखेरि कस्तो हुन्छ यो तपाईँले यहाँनिर जुन पीडित परिवारको पक्षबाट तपाईँहरूले सुनिसक्नु भएको छ। यसैले हामी तपाईँहरूलाई एउटा अपिल गर्न चाहन्छौँ कि तपाईँलाई एकदमै यो किराले टोकेपछि एउटा कुरो अत्याधिक ज्वरो आउने यसको सिम्टमहरूमा अत्याधिक ज्वरो आउने जसलाई चाहिँ अहिलेको माहौलमा भन्नु भने सिधै अब कोरोना भनिन्छ भन्ने पनि यहाँनिर पीडित परिवारले बताइसकेको छ र यसैले तपाईँलाई एकदमै ज्वरो आउँछ भने तपाईँको शरीरमा एकदमै हेरेर कहाँनिर किरा टोकेको किराहरूले टोकेको दागहरू छ यसलाई हेरेर जुन यहाँनिर परिवारले बताएको छ कि सिम्टम कस्तो हुँदो रहेछ त्यो टोकेको जग्गा कस्तो हुँदो रहेछ एउटा पिलो जस्तो हुन्छ चाल्नी पिलो जस्तो हुन्छ भन्ने कुरोहरू बताइसकेको छ। यस्तो दागहरू तपाईँहरूले देख्नुभयो भने एकदमै झट्टै तपाईँहरूले डाक्टरसँग एउटा मेडिकल अफिसरसँग सम्पर्क गर्नुपर्ने हुन्छ र यही सँगै एउटा आश्चर्यजनक कुरा हामीले के पाइरहेका छौँ भने यो किराले जुन टोक्दाखेरि लेडिज होस् या जेन्ट्स एकदमै यो जुन एउटा गुप्ताङ्गहरू जहाँनिर हामीले छोपेर ढाकेर राख्ने जग्गाहरू जहाँनिर छ एउटा नारी होस् या पुरुषको गुप्ताङ्गको नजिकतिर यसले टोक्ने त्यहाँनिर मात्रै दागहरू पाएको हामीले पाइरहेका छौँ यस्तो जानकारीहरू पाइरहेको छौँ। हुनसक्छ कमुलो मासु जहाँनिर छ सायद यो किराले त्यहाँनिर टोक्छ भन्ने हामीलाई एउटा लागेको छ। तैपनि यसलाई स्थानीय जुन एउटा सरकार होस् या त हाम्रो पश्चिम बङ्गाल सरकारले यस्ता कुराहरूलाई पनि ध्यान दिएर यसको अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो यो पनि माग हो। सँगैमा यसलाई जुन एउटा सजग मानिसहरूले पनि यस जुन विषालु किरा विषयमा चाहिँ एकदमै ध्यान दिनपर्ने आवश्यक हामी देखिरहेका छौँ र तपाईँहरूलाई यस्तै जानकारीमूलक कार्यक्रमहरू दिएर हामी सधैँ आउने नै छौँ र आजलाई भने म तपाईँहरूदेखि बिदा चाहन्छु। हेर्दै गर्नुहोस् मङ्पू न्युज।